Hello guys, good morning and welcome back to my new vlog. Swagat chha tapailai feri mero arko naya vlog ma. Saaja chha feri hami family nisisakyau haina yaha bata Oxford ghumna ko lagi. Saaja chha aba bus chadera jane Oxford chha haina bus ko experience garnu paryo ni ta haina. Saaja chha double decker bus chadne man chha hai malai chha haina kasto hudai rahecha jasto experience handim na bhanera hai. So guys haru aba chha hami lagyo Oxford tira hai ta guys haru. So see you on the way. सो यो चाहिँ घर छेउको नजिकको यो चाहिँ बस स्टप हो होइन यहाँनिर चाहिँ अब बस आउँछ बरु ठ्याक्क बस आयो है अब यो बस टर चाहिँ अब हामी टाउन जानुपर्ने हुन्छ है सो अब चाहिँ हामी बसेर सो यहाँबाट चाहिँ अब हामी यो गाडी चढेर चाहिँ अब हामी टाउन जान्छौँ टाउनबाट चाहिँ फेरि नेक्स्ट बस चलिएर चाहिँ हामी अक्सफोर्डतिर लागिन्छ है त गाइस हो ठ्याक्क टाइममै निस्किएछौँ घरबाट हामी ठिकै छ हामी चाहिँ टाउन आइसक्यौँ टाउनको बस स्टेसनमा होइन सब यहाँबाट अर्को अक्सफोर्डको लागि अब टिकट काट्नुपर्ने हुन्छ हामीले चाहिँ है लाइन कुद्रा हो सो यहाँबाट अक्सफोर्ड सिटी पुग्नलाई चाहिँ 1 घन्टा 17 मिनट लाग्ने रहेछ है ठिकै छ छिर्यो हामी सो यहाँबाट चाहिँ अब घडाङ चढेर माथि जाने टक्कसँगले डबल डेकर माथि चढिसक्यौँ होइन डबल डेकर अक्सफोर्डतिर लागिन्छ यहाँबाट अब बाटोको भ्यूहरू मध्ये आउँछ है दामी दामी आउँछ जस्तो लागिरहेछ मलाई है कस्तो आउँछ मध्ये आउँछ युनिभर्सिटी त नभनौँ अक्सफोर्ड सिटीतिर लागिँदैछ है त गाइजहरू सुरु भयो हाम्रो यात्रा ड्रोन सट हेर्ने ड्रोन सट गाइस बिस्तारै बिस्तारी है कसो तिमीलाई चाहिँ लाग्यो अब आनन्दले घाम ताप्दै ताप्दै सँगले अक्सफोर्ड कपाल जस्तै के कपाल हेर्नु कपाल काट्दै जस्तै हेर्छ घरको यता पनि छ है कपाल काट्दै जस्तै छ पुरानो घर रहेछ हामी लास्ट स्टप चाहिसक्यो अब निस्क्यौँ हामी यहाँबाट सुगाइजहरू अब चाहिँ यहाँदेखि अब पैदल यात्रा सुरु हुन्छ हाम्रो होइन त्यहाँ टाउको माथि जान्छ ट्रेन गएतिर सुगाइजहरू यो चाहिँ अक्सफोर्ड टाउन हो है यो चाहिँ यो के हो बक्सै बक्सा खप्टाएछ सेता पनि ट्रेन र बस स्टेसन सेता अक्सफोर्ड अक्सफोर्ड टाउन आइपुग्यो हामी चाहिँ है सो अब यहाँनिर घुमघाम कार्यक्रम हुन्छ यता केटा के छ भनेर सो अक्सफोर्ड टाउन घुम्ने पालो अब चाहिँ पुरै बजार लगाइरहेको रहेछ आज फेरि दामी रहेछ अक्सफोर्ड सहर चाहिँ अक्सफोर्ड टाउन बब्बाल आज त के हो के यहाँनिर त के रहेछ बुझ्नै गाह्रो हो मलाई मुसलमान पनि आन्दोलन पनि गर्दैछ त अगाडि के हो भन्दा छ मलाई केही बुझेको छैन ए यहाँबाट राजनीतिक जस्तै हो कि अक्सफोर्ड
ए कलेजको रहेछ, कलेजको क्या हो अब के हामी सबै कलेज हो, साइड मेरो साइडको सबै कलेज हो नि, दरबार जस्तो सब कलेज, म कलेजहरू हेर्नु कलेजहरू हेर्नु हेर्नु कस्तो दाम। यो चाहिँ सबै लाइब्रेरीहरू हो है, यो चाहिँ पुरानो पुरानो क्या म्युजियम, लाइब्रेरी चाहिँ यो होइन, पुरानो पुरानो म्युजियमहरू क्या यो सबै, अल्बर्ट आइन्स्टाइन पालाको भनौँ न, यति पुरानो हाइट हेर्नुहोस् त, आमामामा दरबार भन्दा कम छैन क्या, हट आमामामा होइट गाइजर हेर्नु त आमामा, यो त नि के हो यस्तो, कस्तो दामी हेर आमामामा, म त हेरेको हेरेकै भयो त, हाइट कडा छ। सो गाइजहरू हेर्नु सक्नुहुन्छ कत्रो ठुल्ठुलो यो बिल्डिङ छ, हेर्नु न मान्छेहरू कति सानसानो देखेर यत्रो भित्र, अन्त आमामा बनाएको यतिको चाहिँ पहिला नै, हाइट यो हेर उस्तै रे, ल क्यासल पनि आइपुग्यो, क्यासल दामी छ ठाउँ चाहिँ, ल यत्तिको दामी ठाउँ चाहिँ, घुम्नु पनि मजा आयो क्या आज चाहिँ, सब यो ठाउँ हेर्छु कि अब म अरू ठाउँतिर एक्सप्लोर हान्दै जाँदैछु है, अब चाहिँ है सुरु टाइम मसिन, कत्रो ठुलो मेसिन, केको मेसिन हो तर मेसिन चाहिँ मेसिन हो, मलाई थाहा भएन, म अलिक पढन्दास परिनँ क्या त्यही भएर आज थाहा छैन यस्तो कुराहरू। एउटा ब्याटन स्किम, वाओ ब्युटिफुल प्लेस विथ ब्युटिफुल पिपल्स विथ ब्युटिफुल क्यामेराम्यान। सो अब चाहिँ म्युजियमभित्र छ, लाइब्रेरी म्युजियमभित्र, ओहो के हो यस्तो, त्यही भएर पेन्टिङ छ, राजमहलको क्यान्डल मुन हेरिदिउँ, वाओ माइ गॉड, पुरानो पुरानो फिल्मतिर मात्रै देखेको थिएँ मैले, टाइम क्लकहरू के यार यो सबै, यो फिजिक्सतिर, फिजिक्सतिर युज हुने टुलहरू क्या, त्यो चाहिँ फिजिक्स टुलहरू रहेछ, पहिला पहिला नाप्ने क्या कसरी टाइमहरू नाप्नेहरू सबै हिसाब गर्ने, क्वार्ट के हो क्वाड्रेन्स र यसको नाम, यतातिर घडीहरू के समयहरू नाप्ने, पहिला नैको पुरानो मेडिभिल मेडिभिल मेडिभल युरोप रे यसको नाम, आम के हो के कम्पासहरू यसको नाम, रेनिसिएसन्स युरोप के हो कम्पासहरू, आमा कस्तो पुरानो पुरानो एन्टिक सामानहरू, प्रोटेक्टरहरू, पुरानो पुरानो पृथ्वी ग्लोब यत्रो ठुलो के रहेछ, वाट वाज दिस, के हो यस्तो, हेर्दा गाइजहरू सबै हो उयो क्या, टेलिस्कोपहरू हेर्नु त गाइस, पुरानो टेलिस्कोपहरू हेर्नेलाई क्या टेलिस्कोप, नो यहाँको टेलिस्कोपहरू यहाँ रहेछ, टेलिस्कोपहरू के रहेछ यो, के नाप्ने रहेछ, पावर रे हट गाइजहरू, यहाँ देख्न सक्नुहुन्छ यो, यसको बारेमा त केही पनि लेखेको छैन रहेछ, तर हुनु चाहिँ यो टेलिस्कोपै हो हेर्नलाई, किन भन्दाखेरि यहाँ पुरा बाहिरको यहाँ सिसा राखेको छ टक्क, यहाँबाट चाहिँ माथि मुनहरू हेर्ने रहेछ पहिला नै भयो, यता अन्डरग्राउन्डमा पनि रहेछ हल्का, बाँकी अब अन्डरग्राउन्डमा चाहिँ के रहेछ हेरौँ है त, के रहेछ अन्डरग्राउन्ड, नाइस टाइटेनिक एन्ड वायरलेस रेसको नाम चाहिँ, यसको काम चाहिँ
यो चाहिँ पहिला पहिला सिपहरूमा मेसेज पठाउनलाई का युज गर्ने डिभाइसहरू रहेछ क्या, लाइक वेभ्सहरू दिनलाई हो ब्रान्ड रेडियो फोनहरू। यो यहाँ चाहिँ जति पनि यो सामानहरू देख्न सक्नुहुन्छ होइन, यो चाहिँ अल्बर्ट आइन्स्टाइनले युज गरेको सामग्रीहरू हो होइन, उनीहरूले आविष्कार गरेको भनौँ न पढेको त्यही भने पहिला यस्तो यस्तो हेर्नु त के हो यो हेर्नु न ल, आफै यस्तो यस्तो सोचेको थियो त कसलाई हेर्नु ल, पहिलाकै यो 1796 यस्तो थियो रहेछ इन्जेक्सनहरू। यो सब इज ब्याक्टेरियाहरू हेर्नु त है, तपाईँहरूको त्यो माइक्रोस्कोप भन्नुहुन्छ नि यही हो ब्याक्टेरिया, पहिला यस्तो रहेछ ब्याक्टेरिया त माइक्रोस्कोप यस्तो रहेछ क्या पहिला नै, अहिले पो मोडर्नाइज भएर कस्तो भयो त के हो यो सामानहरू। यो चाहिँ अल्बर्ट आइन्स्टाइनको थ्योरीहरू है, अल्बर्ट आइन्स्टाइनको ब्ल्याक बोर्डमा लेखेको हेर्नुहोस् न, यो चाहिँ भर्खर अल्बर्ट आइन्स्टाइनले लेखेको थ्योरीहरू होइन, अल्बर्ट आइन्स्टाइनको बोर्ड माथि गइसक्नुभयो होला सायद, अब हामी माथि निस्किनु पर्ने हुन्छ त गाइजहरू। सो गाइजहरू यो चाहिँ वैज्ञानिकको सोलर सिस्टम यसरी पढ्दो रहेछ यिनीहरूले, सो यो चाहिँ तपाईँको सोलर सिस्टमको डेमोन्स्ट्रेसन गर्दा, सोलर सिस्टम होइन अर्थ र सनको, त्यो सन भयो अर्थ र मुन भयो, यो रोटेट हुन्छ क्या, तर पैसा हाल्नु पर्ने रहेछ, मसँग कोही नै छैन, सो म निस्केको बाहिर। सो चाहिँ कि आइन्स्टाइन इन हिज ओन इक्वेसन्स रहेछ यहाँ मुनि चाहिँ, त्यो भर्खर हेरेर आएको के लेख्नु के भनौँ न, टाढा ल त्यसो चिनो जम। सो भर्खर भिजिट गरेको ठाउँ चाहिँ होइन यहाँ मुनि चाहिँ, त्यो चाहिँ भन्नाले के भने साइन्टिस्टको ल्याब भनौँ न, अल्बर्ट आइन्स्टाइनको ल्याब हो क्या मुनिको चाहिँ भर्खरको भिजिट गरेको चाहिँ। सो जे होस् अल्बर्ट आइन्स्टाइनले पढेको ठाउँ पनि घुमियो, अध्ययन गरेको के अध्ययन गरेको रहेछ भनेर देखियो पनि होइन, पहिला पहिला के हुँदो रहेछ भनेर दामी। सो अब चाहिँ यहाँबाट अब फेरि अर्को डेस्टिनेसनतिर म निस्किँदैछु है त। पहिलादेखि स्कुल रहेछ यो चाहिँ, यस्तो डेन्जर हामीलाई हान्नै पर्छ, ठुला ठुला सहर अनि मभन्दा ठुल्ठुलो छ त भयो क्या मान्छे भन्दा हेर्नु न, यो ढोकाहरू कत्रो ठुलो जाइन्टहरू बस्ने जस्तै क्या, यहाँभित्र छेरमै त के रहेछ कपाल घन्टी बजे है, घन्टी बजे ओ बजे 2 o'clock दुई बजे के भन्नु नि है टेरिका है राजदरबार जस्तै होइन प्यालेसका है। सो अब चाहिँ हामी लागिँदैछ बिस्तारै बिस्तारै गन्तव्य सक्यो घरमा जानुपर्ने हुन्छ अब हामी लागिँदैछ थुप्रै थुप्रै मान्छेहरू भिडभाड क्या, स्टुडेन्टहरू घुम्ने मान्छेहरू कति हो कति हट कन्डै घुम्ने मान्छेहरू छ, सो म पनि घुम्दैछु
अब घुमिसक्न आँट्यो भनौँ न, पुरै त घुम त घुमिसकेन होइन, त्यही पनि अब आधी उधी चाहिँ अब घुमेर अब फर्किने, आधी उधी घुमेर मैले देख्न अन्त पछाडि मान्छेको भिड अन्त भिडहरू कति धेरै छ हाम्रो। सो हामी चाहिँ यता वेस्ट गेट आइपुग्यौँ, नाइस म्युजिक। सो यो चाहिँ वेस्ट गेट आइपुग्यो हामी, सपिङ सेन्टर हो होइन, सो यहाँ माथिबाट चाहिँ हल्का भ्यू देखिन्छ होइन, सो त्यहाँबाट अलिकति भयो नि भ्यू खिच्नु पऱ्यो है त गाइजहरू। वेस्ट गेट सुरु भयो, सो गाइजहरू हेर्नु त कति ठुलो सपिङ सेन्टर हो, राम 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 लास्ट ठुलो हरामी ठुलो रहेछ भिडाम्बे ठाउँबाट। अब जाँदैछौँ हा, सगाइजहरू यही हो हामी घुमेर आएको छ अहिलेसम्म, त पर परको घुमेर आएको अहिलेसम्म, भ्यू हेर्नु सक्नुहुन्छ ल, दामी छ नि त। सगाइजहरू पछाडिको चाहिँ भर्खरै घुमेर आएको यो ठाउँहरू होइन, टक्कसँगले यो भ्यूहरू यता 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 सब घुमेर आएको अहिले चाहिँ, दामी मजा आयो थाक हेर्नु त हाम्रो ल वेस्ट गेट सपिङ सेन्टर हेर्ने, यहाँ यहाँ पनि पुरै मान्छेहरू, त्यो तल्लो फ्लोर भयो त्यहाँबाट यता आयो, त्यहाँबाट यता लास्ट ठुलो छ, भयङ्कर ठुलो दामी है। ठिक छ, जरुर अब खाजा खाने पालो, सो खाजा खाइसकेपछि घरतिर जाने पालो, रमाइलो भयो होला याङ्गुमा घर जाने सुनेर। सो अब चाहिँ हामी खाजा खाएर घरतिर लागिदिन्छौँ है त गाइजहरू, अल्छी मान्छे चाहिँ मेरो भ्लगमा आउने नै होइन है, यस्तो अनुहार ल भरे बाई त्यहाँ गर्ने बेला आइपुग्यो भने एनर्जेटिक हुन्छ क्या, ए भ्लग सकिन चाहिँ एक्साइटेड एकदम ल। अब हामी कहाँ जाइन्छ खाजा खानु है त, सो फेरि यहाँ बजारमा आइसकेको छौँ, हाट बजारमा, यहाँनिर अब खाजा खानुलाई है त गाइजहरू, चाखिदिउँ न के रहेछ यतातिर है। मोमो पसल रहेछ, यहाँ चाहिँ मोमो पसल, फ्राइड मोमो। सो दिस वान इज केबाब, खामै खाम जरुर खाजा पनि खाइसक्यो, सो अब चाहिँ घर लाग्ने बेला भइसक्यो, सो आजको लागि मेरो भ्लग यति नै थियो होइन, अक्सफोर्ड भ्लग है। सो थ्याङ्क यू फर वाचिङ, सी इन माई नेक्स्ट भ्लग, बाई बाई त्यतिको लागि होइन, मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला है त गाइजहरू, सी इन माई नेक्स्ट भिडियो, बाई बाई त्यतिको लागि है त गाइजहरू, अब घर लाग्दैको, बाई बाई।